लगानीलाई निरुत्साहित गर्ने गरी स्रोत नखुल्न सकेको सम्पत्तिको कर निर्धारण बारे भनेर अग्रिम आयकरलाई त्यही आर्थिक वर्षभित्र नै मिलान गर्नुपर्ने बाध्यता, अग्रिम आयकर केही वस्तुमा 10% लगाइएको थियो जुन पछि गएर फिर्ता लिइयो। त्यस्तै हवाई टिकट र पर्यटन टुर प्रोग्राममा लगाइएको भ्याट र ट्याक्सले पनि यो क्षेत्रलाई नकारात्मक प्रभाव पर्न गयो। त्यसर्थ यसपल्ट हामी माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूको समुपस्थितिमा यसपल्ट चाहिँ एकदम हामीलाई निजी क्षेत्र मैत्री बजेट आउँछ भन्ने आशा गर्दै अब म मेरो अफिसियल धारणा सुरु गर्दछु। कोभिड महामारीपछि राज्यले लिएको सङ्कुचित मौद्रिक एवं वित्तीय नीतिहरूका कारणले 3 वर्षदेखि अर्थतन्त्र चलायमान हुन सकेको थिएन। यो आर्थिक वर्षको प्रारम्भदेखि संसदका 2 ठूला दल मिलेर बनेको सरकारबाट निजी क्षेत्रले ठूलो अपेक्षा राखेको छ र मुलुकले को अर्थतन्त्र अहिले सुधार उन्मुख हुन लागेको सङ्केत देखा परेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रमले पनि आगामी दिनमा अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्ने देखिन्छ। गत वर्ष सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलन, 16औं योजनाको थालनी, विद्युत आपूर्ति प्रणालीमा सुधार, पर्यटन आगमनमा वृद्धि, हालै सरकारले जारी गरेका 5 अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक व्यवहार सम्बन्धी अध्यादेशहरूले महत्त्वपूर्ण उपलब्धि हुन्। साथै निजी क्षेत्र सम्मिलित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले आर्थिक क्षेत्रमा आशाको सङ्केत देखिएको छ। आर्थिक समृद्धिका महत्त्वपूर्ण आधार कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी बजेट निर्माण हुनुपर्दछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको छ। समयमै पुँजीगत खर्च गर्नका लागि समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनुपर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने, सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउनुपर्ने, स्थानीय स्रोतमा आधारित खनिजजन्य रत्न पत्थर कृषि, जडीबुटी तथा वन्यजन्य उद्योगहरूलाई प्रोत्साहित गरी निर्यात प्रवर्धन गरिनुपर्ने, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याई भन्सार तथा आन्तरिक राजस्व विभागसँग समन्वय गरी परिचालन गरिनुपर्ने, जसले गर्दा त्यहाँ भएको समस्याहरूको समाधान हुनेछ। सूचना प्रविधि क्षेत्रको विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय ठुला आइटी कम्पनीको ब्याकअप रूपमा जनशक्ति र प्रविधि विस्तार गर्ने, निर्यात व्यापारलाई मूल्य अभिवृद्धि करका आधारमा अनुदान दिने नीति अपनाइनुपर्ने, निर्यात अनुदानलाई एकद्वार प्रणाली अन्तर्गत निकासीकर्ताहरूलाई सरल र सहज ढङ्गले प्रदान गर्नुपर्ने। माननीय प्रधानमन्त्रीज्यू, अहिलेको निर्यात अनुदान दिन नसक्ने अवस्था छ भने त्यसलाई बोन्डमा पनि जारी गरेर दिन सकिन्छ भन्ने पनि यहाँ सुझाव राख्दछु। वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप दक्षता उपयोगको लागि स्वदेशी लगानी प्रोत्साहित गर्ने, वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप र दक्षता सहितको सम्पूर्ण विवरण अध्यावगन विभागमा अभिलेखीकरणको व्यवस्था गरिनुपर्ने, सरकारले विदेशी लगानीमा स्थापना हुने उद्योगहरूको स्वीकृति प्रदान गर्दा इक्विटी लगानी रकम विदेशबाट बैंकिङ च्यानलबाट मात्रै ल्याउनुपर्ने व्यवस्था गरिनुपर्ने, रेमिटेन्स व्यापक नेपाल भित्रिने रकमको अधिकांश हिस्सा उपभोगमा मात्र खर्च भइरहेको परिस्थितिमा नेपालमा भित्रिने रेमिटेन्सलाई ऊर्जा लगायत अन्य पूर्वाधार क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति ल्याइनुपर्ने, घरेलु तथा साना तथा मझौला उद्योगहरूलाई स्थायित्व दिन 5 देखि 10 वर्षसम्म स्थायी ब्याज दरमा ऋण उपलब्ध हुने नीतिगत व्यवस्था हुनुपर्ने, घर तथा जग्गाको सरकारी मूल्याङ्कन र बजार मूल्य बीच एकरूपता कायम गर्न निजी क्षेत्र र प्राविधिक समेत रहेको समिति बनाई मार्केट फेयर भ्यालु निर्धारण गरिनुपर्ने, घर जग्गाको रजिस्ट्रेसन दस्तुर सम्बन्धमा हाल कायम थैलीको 5% पास खर्चलाई 2% कायम गर्नुपर्ने, यसले राजस्व वृद्धि गर्न नै सहयोग पुर्याउँदछ। कम्पनी रजिस्ट्रारको कार्यालयमा ढिलो विवरण बुझाए बापत गरिएका अत्यधिक जरिमाना र अव्यावहारिक भएकाले हटाइनुपर्ने, कारोबार नभएका तथा विवरण नबुझाएका कम्पनीहरूको शुल्क बिना गरी अद्यावधि गर्ने अवसरलाई निरन्तरता दिनुपर्ने, कम्पनी दर्ता भई कुनै कारणले स्वैच्छिक प्रक्रियाद्वारा कम्पनी खारिज गर्न चाहेमा न्यून शुल्क लिई प्रक्रियामा सरलीकरण गर्नुपर्ने, सवारी साधन कर दर्ता गर्दा एकमुष्ट विशेष छुट दिई 5 वर्षसम्म दर्ता गर्ने व्यवस्था गरिनुपर्ने, सबै प्रकारको करमा 3 तहको सरकार बीच एक द्वार प्रणाली लागू गरिनुपर्ने, दोहोरो करको मापदण्ड अन्त्य गरिनुपर्ने,
गैर नेपालीलाई पनि अपार्टमेन्ट खरिद गर्न पाउने गरी व्यवस्था गरिनुपर्ने। यसबाट आन्तरिक राजस्वमा वृद्धिमा महत्त्वपूर्ण टेवा पुग्नेछ। उद्योग व्यवसाय दर्ता खारेजीका साथै राजस्व तिर्न सरल र झन्झट रहित हुनुपर्ने अनलाइन भुक्तानी प्रक्रियामा लगिनुपर्ने। अब म मूल्य अभिवृद्धि करतर्फ केही सुझावहरू राख्न चाहन्छु। मूल्य अभिवृद्धि करमा बहुदर प्रणाली लागू हुनुपर्ने। आम उपभोग्य वस्तु तथा विलासिताका वस्तुहरूमा फरक दर कायम गरिनुपर्ने। मूल्य अभिवृद्धि कर कारोबारको थ्रेसहोल्ड 2 करोड कायम हुनुपर्ने र टर्नओभर ट्याक्समा कुल कारोबारको 0.5% लिने व्यवस्था हुनुपर्ने। यसले साना मझौला उद्यमी यो व्यवसायीहरूलाई धेरै नै सरल र सहजता प्रदान गरेर आर्थिक गतिविधि विस्तारमा ठुलो मद्दत गर्नेछ। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदातासँग भएको कारोबारमा भुक्तानी गर्दा टिडिएस कट्टा गर्ने व्यवस्था खारेज गरिनुपर्ने। मूल्य अभिवृद्धि करमा दर्ता भएका व्यवसायीहरूले खरिद मूल्यभन्दा कममा वस्तु बिक्री गर्ने अवस्था सृजना भएमा सिफारिस तथा स्वीकृति लिने व्यवस्था झन्झटिलो भएकोले सम्बन्धित कार्यालय तथा विभागमा यसको कारण जानकारी दिई बिक्री गर्ने व्यवस्था गरिनुपर्ने। मूल्य अभिवृद्धि करको जरिमाना तथा शुल्क घटाई न्यून गरेमा अनावश्यक मुद्दा जाने प्रवृत्तिमा कमी आई डिफल्टर तथा नन फाइलर कम हुन जाने भएकोले जरिमाना तथा शुल्कमा 50% घटाइनुपर्ने। आयकरतर्फ खरिद बिलको प्रभावकारी कार्यान्वयनका लागि उपभोक्ताले प्यान नम्बरमा बिल लिए त्यसको रेकर्ड राखी खरिद गरेको बिलमा तिरेको मुह कर मध्येबाट निश्चित रकम करदातालाई पुग्ने गरी फाइदा पुग्ने गरी प्रभावकारी कार्यक्रम लागू गरिनुपर्ने। आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको कर चित्त नबुझेको अवस्थामा प्रशासकीय पुनरावलोकन गर्दा धरौटी राख्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने। आन्तरिक राजस्व कार्यालयमा भएका करदाताको कारोबार मिसम्याचमा परि कारबाही परेका करदाताहरूका लागि छुट सहितका बक्यौता रकम फर्स्योट गर्ने योजना ल्याई कर असुलीलाई प्राथमिकता दिनुपर्ने। आयकर ऐन तथा नियमावलीका धेरै प्रावधानहरू अस्पष्ट र ज्यादै जटिल भएकाले ती प्रावधानहरूलाई सरल र सहज तरिकाले स्पष्ट हुने गरी पुनर्लेखन गरिनुपर्ने। कर सम्बन्धी बक्यौताहरू बढीमा 3 वर्षभित्र फरफारक गरी हिसाब मिलान गरिनुपर्ने। ठुला तथा मध्यम स्तरीय कर कार्यालयहरूलाई प्रदेश तथा स्थानीय तहमा समेत आवश्यक परेका बेलामा हेल्प डेस्क राखिनुपर्ने। राजस्व सम्बन्धी विवाद निराकरणका लागि स्थायी प्रकृतिको ट्याक्स सेटलमेन्ट कमिटीको स्थापना गरिनुपर्ने। अस्थायी प्रकृतिका कामदारहरूलाई अग्रिम आयकर कट्टा गरेर भए पनि नगदमा पारिश्रमिक दिने व्यवस्था हुनुपर्ने। जुनसुकै कर शीर्षकको अग्रिम आयकर बाबत लिने रकम 1% भन्दा बढी हुन नहुने। आयकरको सीमा व्यक्तिगत तर्फ 10 लाख रुपैयाँ र परिवारतर्फ 12 लाख रुपैयाँ पुर्याइनुपर्ने। लामो समयदेखि हाम्रो यो आयकरको छुटको सीमा बढ्न सकेको छैन। हालै भारतमा इम्प्लोइजहरूको लागि भारु 12,75,000सम्मको छुट दिने नियम ल्याइएको छ। जबकि हाम्रो नेपालको अर्थतन्त्र भारतसँग कुन मानेमा जोडिएको छ भने भारतको अर्थतन्त्रमा डिभेल्युसन भयो भने हाम्रो नेपाली मुद्राको पनि हुने, भारतको रिभेल्युसन भयो भने हाम्रो पनि रिभेल्युसन हुने। त्यसकारण अर्थतन्त्रका धेरै जसो फ्याक्टर्सहरूलाई पनि हामीले मिलाउँदै गऱ्यौँ भने यसले भोलि गरेर सहजता दिन्छ। समयमा कर तिर्ने व्यवसायलाई प्रोत्साहन स्वरूप कर छुट दिनुपर्ने। नक्कली बिल बिजकमा कारोबार गरेका व्यापारिक फर्महरूलाई कारबाही गर्नुपर्दछ भन्ने चेम्बर अफ कमर्सको मान्यता रहेको छ। तर कानुन सम्मत भुक्तानी गरी त्यस्ता व्यवसायीहरूबाट बिल बिजकबारे जानकारी नभएर खरिद गरेका निर्दोष व्यवसायीमाथि कारबाही हुनु हुँदैन। उद्योगहरूमा सीएसआरको रकम स्वीकृत लिएर मात्र खर्च गर्ने व्यवस्था अव्यावहारिक भएकाले त्यसको लागि स्पष्ट क्षेत्र तोक्ने गरी नीतिगत व्यवस्था गरिनु पर्दछ। अब अन्तशुल्कतर्फ विगतमा अन्तशुल्क प्रमाणपत्र लिई नवीकरण नगरी बसेका व्यवसायीलाई जरिमाना मिना गरी नवीकरण वा बन्द गर्ने सुविधा दिनुपर्ने। मदिरा व्यवस्थापन राजस्व शीर्षकमा संशोधन गर्न करदाताको मानवीय त्रुटिका कारण राजस्व शीर्षक लेख्दा अन्य शीर्षक भएमा सच्याउन आउनुपर्ने व्यवस्था गरिनुपर्ने। नकारात्मक सूची बाहेकका वस्तुहरूमा अन्तशुल्क लगाउने व्यवस्था खारेज गरिनुपर्ने। जरिमानाका दरहरू कसुरको आधारमा समानुपातिक बनाई घटाउँदै लगेमा करदाताहरू पुनरावलोकनमा नगई राजस्व असुलीमा वृद्धि हुन जाँदछ। राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण बारेमा सम्पत्ति शुद्धिकरण तथा राजस्व अनुसन्धानको सिलसिलामा गम्भीर प्रकृतिको जस्तै ड्रग्स, हात हतियार, आतंकारी गतिविधि, मानव बेचबिखन बाहेक अन्य क्षेत्रमा अनुसन्धानको क्रममा बैंक खाता तथा सम्पत्ति रोक्का गर्दा अदालतको आदेश लिएर मात्रै रोक्का हुने व्यवस्था गरिनुपर्ने। भन्सार कार्यालयले जाँचपाँच गरिसकेको सामानमा अन्य निकायबाट मूल्याङ्कन थप गर्ने व्यवस्था तत्काल खारेज गरिनुपर्ने। कुनै पनि अनुसन्धान कार्यलाई 1 महिनाभित्र टुङ्ग्याइनुपर्ने। हुन्डी कारोबारलाई निरुत्साहित गर्न गैर नेपालीलाई आफ्नै नाममा
व्यावसायिक फर्म दर्ता गरी कारोबार गर्न प्रोत्साहन गर्ने नीति बन्नुपर्ने, भारतबाट बल्कमा आयात हुने कुनै कुनै वस्तुहरूमा केही पार्ट्स तथा अन्य मुलुकमा उत्पादित भए पनि सहजताले बिना झन्झट आयात गर्न दिनुपर्ने। भन्सार सम्बन्धी अब केही सुझावहरू। विश्व व्यापार सङ्गठनबाट निर्धारित मूल्याङ्कन पद्धति भ्यालुएसन नर्म्स अन्तर्गत रही भन्सारमा अलिअलि पढिदिउँ पछि छोडिदिउँ। भन्सारमा सन्दर्भ मूल्यलाई खारेज गरी कारोबार मूल्यलाई मान्यता दिनुपर्ने, सन्दर्भ मूल्य खारेज नभएसम्मका लागि निम्न उल्लेखित आयातित सामानहरूमा बिल मूल्यलाई नै मान्यता दिनुपर्ने, विश्व प्रतिष्ठित कम्पनीबाट आयातित सामान, जीएसटी को बिल मार्फत भारतबाट आयातित सामानहरू, बहुराष्ट्रिय कम्पनीहरूबाट आयातित सामानहरू, एजेन्सी मार्फत आयात गरिएका सामानहरू, प्रतिपत्र खोलेर आयात गरिएका सामानहरू। अर्को यो अलिकति महत्त्वपूर्ण कुराहरू गरिहाल्नु। खुला सीमाका कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न विश्व व्यापार सङ्गठन साफ्टा आदिमा गरिएको प्रतिबद्धता अनुसार भन्सारका दरबन्दीहरू घटाउँदै लगिनुपर्ने आवश्यकता रहेको परिप्रेक्ष्यमा हाल विद्यमान भन्सारका दरहरू 40% र 30%लाई खारेज गरी अधिकतम 25% कायम गरिनुपर्ने। यसबाट आयात निर्यात व्यापारमा चोरी पैठारी नियन्त्रण भई राजस्वमा समेत वृद्धि हुने देखिन्छ। हाल नेपालमा 8 डिजिटको मात्रै हार्मोनाइज्ड कोडको व्यवस्थाले आयातित केही वस्तुहरूको दरबन्दीमा अन्यलता सिर्जना हुने गरेको छ। त्यसर्थ यस प्रकारको अन्यलता भएका विषयहरूमा जुनदेखि स्पष्टता गरिन्छ त्यही दिनबाट मात्रै परिवर्तित करका दर र अन्तःशुल्क लगाइनु पर्दछ।